एचपी को डेस्कटपलाई कसरी फर्मेट गर्ने भन्ने कुरो आज सिकौं। त्यसको लागि हामी ESC भन्ने ESC मा क्लिक गर्छौं। यस्तो डायलग बक्स आउँछ। त्यसपछि हामी F10 लाई क्लिक गर्छौं। F10 लाई थिच्छौं। F10 लाई त्यसपछि यो आउँछ। यो भन्दा अगाडि अब हामीले यसमा सेक्युरिटीमा जान्छौं। सेक्युरिटीमा किन गइराछौं भन्देखि हामीले USB बाट गरिराछौं। USB बाट गर्दाखेरि हामीले एउटा इनेबल गर्नुपर्छ। एउटा फंक्सनलाई F10 बाट गरौँ। यो सेक्युर बुट भन्ने छ नि, यसलाई चाहिँ हामी यो इनेबल छैन, डिसेबल गरिदिनु पर्छ। F10 ले एक्सेप्ट गर्ने भनिरहेछ। F10 लाई क्लिक गर्ने, F10 फेरि प्रेस गर्ने। त्यसपछि यो अब हामीले यहाँबाट यो स्टोरेजबाट बुट अर्डरमा जाने। बुट अर्डरबाट हामीले अब यहाँ फर्स्ट बुट चाहिँ USB हार्ड ड्राइभ भन्ने छ, यसलाई चाहिँ माथि लाने, इन्टर थिचेर त्यसपछि अप एरोलाई क्लिक गरेर लाने। फेरि F10 लाई प्रेस गर्ने, फेरि F10 लाई प्रेस गर्ने। सेभ गर्नको लागि अब इन्टर थिच्ने। यसमा हामीले सेभ चेन्जेस गर्नुपर्ने छ। त्यसको लागि हामी यसमै रहन दिने, इन्टर गर्ने। त्यसपछि अब आउँछ फेरि एउटा कोड। अब हेर्नु, यो यस्तो कोड आयो। यसको कोड के भनिरहेछ भने यो कोड लेख्नुस् अनि र इन्टर गर्नु भनेर भनिरहेछ टु कम्प्लिट चेन्जेस। त्यसको लागि हामी यहाँ के भनेछ 5 1 4 7 इन्टर। त्यसपछि हाम्रो अगाडिको प्रोसेस स्टार्ट हुन्छ। अब हामीले यसमा नेक्स्टमा क्लिक गर्छौं। फेरि नेक्स्टमा यसलाई एक्सेप्ट गर्ने, फेरि नेक्स्टमा, र यो सबै पार्टिसनलाई हामी फर्मेट गर्ने अथवा डिलिट गर्नु छ भने डिलिट गर्नु होला, फर्मेट गर्नु छ भने डाइरेक्ट फर्मेट गर्दा पनि भयो। फर्मेटमा क्लिक गर्ने, ओके। त्यसपछि हामी नेक्स्टमा क्लिक गर्छौं। फर्मेटमा गरिसकेपछि नेक्स्टमा क्लिक गर्ने, ओके गर्ने। अब यो प्रोसेसहरु 100% हुन दिने। भएपछि रिस्टार्ट हुन्छ। अब रिस्टार्ट हुन दिनु पर्यो। रिस्टार्ट भइसकेपछि हामी फर्दर प्रोसेस गर्छौं। अब यसमा हामीले केही चेन्जेस गर्नु पर्दैन, किनभनेदेखि यो अटोमेटिकली बुट अप्सन जुन छ त्यो बुट अप्सन अटोमेटिक लिइराखेको हुन्छ। जस्तै एकछिनको लागि हामी अब ट्राई पछि हेरौँला। त्यो सेटिङमा अब अटोमेटिकली हार्ड डिस्क भइसकेको हुन्छ बुट अर्डर। सर्भिसेज आर गेटिङ रेडी। अब यस्तो खालको इन्टरफेस आयो। हामीले डाइरेक्टली अब केही सेटिङमा केही गर्नु पर्दैन। हामीले यहाँ यसमा क्लिक गर्ने, त्यसपछि फेरि वेट गर्ने, फेरि यसमा क्लिक गरिदिने। लेआउट राख्नु छैन मलाई, स्किप गरिदिने। यहाँ कनेक्ट टु त्यो भनिरहेछ, ल्यान कनेक्ट गर्नको लागि स्किप नगर्ने। अब यहाँ चाहिँ तपाईहरु आफ्नो नाम दिनु होला, पीसी को नाम दिनु पर्यो। आफ्नो पीसी को नाम दिनु होला यसरी। त्यसपछि नेक्स्ट मा क्लिक गर्नु होला।
यहाँ पासवर्ड भनेर छ पासवर्ड पनि आफूलाई जुन पासवर्ड राख्नु छ त्यो पासवर्ड दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ सिधै नेक्स्टमा क्लिक गर्यो भने पासवर्ड लाग्दैन र पासवर्ड लगाउनु छ भने पासवर्ड दिनु होला मैले पासवर्ड दिएँ पासवर्डमा कन्फर्म पनि गरिदिएँ नेक्स्टमा क्लिक गरेँ अब हिन्टको लागि पासवर्ड दिनु पर्यो हिन्टको लागि म केही दिदिनँ अब केही छिन वेट गर्नुपर्ने हुन्छ पर्सनल एसिस्टेन्ट राख्नुहुन्छ भने राख्नु यस भने क्लिक गरिदिएँ मैले एक्सेप्ट गरिदिएँ यो सबै चेन्जेसको लागि र हामी केही छिन वेट गर्नुपर्ने हुन्छ अब विन्डोज रेडी भइसक्यो हाम्रो विन्डोज चाहिँ इन्स्टल भइसकेको छ हेर्न सक्नुहुन्छ यसरी चाहिँ हामी आफ्नो पीसीमा चाहिँ विन्डोज इन्स्टल गर्न सक्छौं थ्रु द पेन ड्राइभ